हाम्रा अग्रज साथीहरू, आदरणीय व्यक्तित्वहरू, पार्टीका सम्पूर्ण नेता साथीहरू र सहभागी, आज यहाँ पार्टी प्रवेश गर्नुभएका प्रिय साथीहरू र सम्पूर्ण सहभागी दिदीबहिनी दाजुभाइहरू र यस कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमबाट परोक्ष रूपमा पनि श्रव्य दृश्यका माध्यमबाट हेरिरहनुभएका, सुनिरहनुभएका वा यसमा सहभागी भइरहनुभएका देश विदेश जहाँसुकै रहेका भए पनि सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, अझै पनि अलिकति कुराकानी गरिराखेर सुनिन्छ नि। त्यता कुराकानी ठ्याम्मै बन्द गरौँ, फोटो खेल्न बन्द गरौँ, क्यामेरा सबैले डाउन गरौँ त, क्यामेरा डाउन गरौँ प्लिज। यो फोटो खिच्नका लागि तयार गरेका क्यामेरा छुट्टै छन्। मोबाइललाई क्यामेरा बनाएर सबैको अगाडि क्यामेरा भयो भने त अप्ठ्यारो हुन्छ नि। आज नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवस। यद्यपि नेपालको श्रमिक आन्दोलन र नेपालमा कम्युनिस्ट पार्टी स्थापनाका प्रयासहरू 2006 साल वैशाख 9 गते भन्दा अगाडि नभएका होइनन्। ती प्रयासहरू भएका पनि हुन्, तर 2006 साल वैशाख 9 गते का दिन कम्युनिस्ट पार्टी स्थापना भयो र त्यसपछि यसले विभिन्न ढङ्गले कठिनाइहरूको सामना गर्दै भए पनि, उतार चढावहरू भोग्दै भए पनि अगाडि बढ्दै गयो, सफलतातर्फ अगाडि बढ्दै गयो र आज 73 वर्ष कम्युनिस्ट पार्टीले स्थापना पछिका आफ्ना क्रियाशील वर्षहरू पार गरेको छ र हामी आज 74औं वर्षमा प्रवेश गरिरहेका छौँ। यस अवसरमा म सम्पूर्ण कम्युनिस्ट दर्शन, सिद्धान्त, आदर्श, उद्देश्य, गन्तव्यहरू र कम्युनिस्ट नैतिकता, त्यसमा विश्वास गर्ने देश विदेशमा रहेका सबै वामपन्थी साथीहरूलाई बधाई भन्न चाहन्छु र यस आन्दोलनलाई अझ उचाइमा पुर्याउने, अझ व्यापक, अझ सुदृढ, अझ सशक्त, अझ अनुशासित, अझ बढी गतिशील बनाउने र यसलाई अपराजयी किल्लाको रूपमा विजयी बनाउने र त्यो विजयलाई सुदृढ बनाउने अभिभारा तपाईँ हाम्रो काँधमा छ। आज हामीले यस अवसरमा यो प्रण गर्नु परेको छ कि यस आन्दोलनलाई, यो एउटा पार्टीको हुलमा पार्टी होइन, विचारहरूका नाममा स्कुल अफ थट्स भन्छ नि, विभिन्न विचार प्रवृत्तिहरूमा तिनीहरूमध्ये एउटा प्रवृत्ति मात्रै होइन, यो मानव जातिका महानतम उद्देश्य, पवित्रतम उद्देश्य, गहनतम उद्देश्य बोकेको त्यस्तो आन्दोलन हो। यो सामान्य एउटा संगठन मात्रै होइन,
यो समाज परिवर्तनका लागिको र खास गरी नेपाली समाज परिवर्तनका लागिको, रूपान्तरणका लागिको र यसलाई अत्याधुनिक, विकसित, आधुनिक, सभ्य, सम्भ्रान्त, शान्तिपूर्ण, मानवोचित, मानवीय समाज, त्यस्तो समाज निर्माण गर्ने अभिभारा बोकेको पार्टी यो पार्टी। हामी एउटा संगठनहरूमध्ये एउटा संगठनका कार्यकर्ता होइनौँ, खास संगठनका कार्यकर्ता हौँ, विशेष संगठनका कार्यकर्ता हौँ, जसको काँधमा इतिहास बदल्ने अभिभारा छ र त्यो बदलिएको इतिहासलाई निरन्तर प्रगतिशील दिशामा, उन्नत दिशामा अगाडि बढाउने अभिभारा छ। त्यस पार्टीका हामी कार्यकर्ता हौँ। यसै कारण मैले आजसम्म हामीले जुन यात्रा तय गरेका छौँ, यस यात्रामा यहाँसम्म ल्याइ पुर्याउन आफ्नो जीवन आहुति दिने महान अमर शहीदहरूप्रति म पार्टीको तर्फबाट, सिङ्गै आन्दोलनको तर्फबाट नतमस्तक भएर हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रा अग्रजहरू, हाम्रा पूर्वजहरू जसले यस आन्दोलनको बीजारोपण गर्नुभयो र यस आन्दोलनलाई कष्टका दिनहरूमा, प्रारम्भिक दिनहरूमा, प्रतिकूल दिनहरूमा, अँध्यारा दिनहरूमा, अप्ठ्यारा दिनहरूमा र तीव्र जङ्गली आक्रमण भइरहेका दिनमा जोगाएर, बचाएर वैचारिक, साङ्गठनिक, आन्दोलन र व्यवहारको हिसाबबाट अगाडि बढाउन मार्गदर्शन गर्नुभयो, योगदान गर्नुभयो। यसका निम्ति म हाम्रा अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, अत्यन्तै आदरभाव व्यक्त गर्न चाहन्छु र हाम्रा शहीदका सपनाहरू पुरा गर्ने, तिनलाई साकार बनाउने, हाम्रा अग्रजहरूका सपनाहरू र अग्रजहरूले देखाएको मार्गदर्शन, त्यसलाई निरन्तर अगाडि बढाउने पार्टीको तर्फबाट, आन्दोलनको तर्फबाट प्रण पनि गर्न चाहन्छु। यति बेला घाइतेहरू, अपाङ्गता बेहोर्नु परेका व्यक्तिहरू, पारिवारिक विशृङ्खलता भएका र अनेक दुःख, कष्ट, कठिनाई, यातना, ती सबै सहेर शरीरमा गोली लिएर होस् अथवा अपाङ्गता बेहोरेर होस्, यस आन्दोलनलाई योगदान गरेर, शिर ठाडो राखेर आन्दोलनप्रति गौरव गरेर सफलताको गाथा गाएर हिँड्ने घाइते, अपाङ्गता भएका साथीहरू, शहीदका परिवार सबैलाई स्मरण गर्न, सम्मान गर्न, उहाँहरूप्रति आदरभाव प्रकट गर्न चाहन्छु। आज हामीले केही साथीहरूलाई आज हामीले सम्मान गऱ्यौँ, तर सबै सम्मान गर्नुपर्ने साथीहरूलाई आजै सम्मान गर्न सक्यौँ भन्ने होइन। थुप्रै साथीहरू, सम्मान गर्न पर्ने साथीहरू, सम्मान गर्न लायक साथीहरू छुट्नु भएको छ। तर हामीले एउटा के देखाएका छौँ भने, आज के पुष्टि गरेका छौँ भने, जो साथीहरू आज सम्मानित हुनु भएको छ, उहाँहरूले पार्टीले हामीलाई सम्झिरहेको छ भन्ने कुरा सायद ठान्नु भएको थिएन कि पार्टीले हामीलाई सम्झिराखेको छ,
हामीप्रति पार्टी माया गर्छ र सम्मान गर्छ भन्ने कुरा उहाँहरूलाई लागिराखेका थिएन कि? तर हामी सम्झिरहेका छौँ र हाम्रा सहयोद्धाहरूका, हाम्रा अग्रजहरूका योगदानहरू, उहाँहरूका विगतका दुःख कष्टहरू, तिनको मूल्य चुकाउन सकिँदैन। अमूल्य योगदान साथीहरूले गर्नुभएको छ, त्यसलाई नबिर्सन स्मरण गर्न र सम्मान गर्न सकिन्छ। त्यो कुरा हामीले गरेका छौँ र म फेरि एकपल्ट सम्मानित हुने साथीहरूलाई बधाई पनि भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको स्वास्थ्य राम्रो रहोस् र तपाईँहरूलाई सहज, सुखी दीर्घ जीवन, स्वस्थ दीर्घ जीवन मिलोस्, शुभकामना छ। आज यस दिवसकै अवसर पारेर साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। कोही हिजो नेकपा एमाले निर्माण गर्न हिँडेरै, निर्माण गर्न योगदान गरेरै, उल्लेख्य योगदान गरेर दुःख कष्ट उठाएर आएका साथीहरू, कोही नयाँ साथीहरू, कोही नयाँ पुस्ताका साथीहरू, नयाँ पिँढीका युवा साथीहरू आज नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। अथवा सबैको बोली एउटै छ। उहिले एउटा गीत थियो, पूर्व आज के भन्छ, पश्चिमले के भन्छ, सबैको बोली एउटै छ। आज नेकपा एमाले भन्छ सबैले। यस गीतलाई अलिकति नयाँ बनाएर गाए पनि हुन्छ। पूर्वले के भन्दैछ, पश्चिमले के भन्दैछ, सबैको बोली एउटै छ, नेकपा एमाले भन्छ। आज ज्येष्ठ नागरिकहरूको पिँढी होस् कि ज्येष्ठ नागरिकहरूको आज एमाले भन्ने बित्तिकै गभरि आँसु आउँछन्, आशीर्वाद दिन हात उठ्छ र नेकपा एमालेलाई आशीर्वाद छ, एमाले बढोस्, फलोस्, फुलोस् भनेर आशीर्वाद दिन ज्येष्ठ नागरिकहरू हात उठाउनुहुन्छ। आज युवाहरू भन्नुहुन्छ हाम्रो आशा भरोसा एमालेसँग छ। एमालेमा सामेल भएर, समाहित भएर, एमालेका उद्देश्यहरूलाई बोकेर, एमालेको झन्डा उठाएर, एमालेलाई साथ दिएर, एमाले भएर, एमालेसँगै एउटा नदीको रूपमा बहेर हामी हाम्रो भविष्य सुन्दर देख्छौँ र त्यो भविष्य सुन्दर बनाउन हामी त्यसै अनुसार एमालेमा सामेल भएर अगाडि बढ्छौँ। आज युवाहरू एमालेमा प्रवेशको लहरको कारण त्यो बालबालिकाहरूलाई सोध्यो भने बालबालिकालाई राजनीतिमा लगाउनु हुँदैन, बालबालिकालाई राजनीतिका लागि प्रयोग गर्नु हुँदैन, कुनै ठुला मान्छेहरूका उद्देश्यका लागि बालबालिकालाई प्रयोग गर्नु हुँदैन। तर बालबालिकाले के देख्छन् भने बालबालिकाले आमालाई माया गर्नुहुन्छ कि हुँदैन, बालबालिकाले दाजु दिदी बा आमालाई माया गर्नुहुन्छ कि हुँदैन, हजुरबा हजुरआमालाई माया गर्नुहुन्छ कि हुँदैन। त्यस्तै हुन् आजका बालबालिका, नेकपा एमालेलाई माया गर्छन्। सोध्यो भने आई लभ यु नेकपा एमाले भन्छ। बालबालिकाको भनाइ त्यही छ, आई लभ नेकपा एमाले। एमालेलाई बालबालिकाले पनि लभ गर्छन्, माया गर्छन्, आदर गर्छन्। किनभने कमसेकम बालबालिका यस्तो निश्चल चिज हो, निष्कपट चिज हो। उसले स्वार्थको हिसाब किताब गर्दैन, स्वार्थका गोटी चाल्दैन, कुनै स्वार्थ साधना गर्नका लागि योजना बनाएर छलकपट गर्ने र पासो थाप्ने गर्दैन। मन प्रस्फुटित गर्छ उसले।
एमाले बालबालिकालाई मनपर्छ, हाम्रा नानीहरूलाई एमाले मनपर्छ। सूर्य चिन्ह भएको एउटा सानो झन्डा दिनुहोस् त, कति खुसी भएर बालबालिकाले हल्लाउँछ, अत्यन्त खुसी हुन्छ, अत्यन्त रमाउँछ। बालबालिकाले समेत, किशोर किशोरीहरूले, युवाहरूले र अरू विभिन्न पेशा व्यवसायका सबै पक्षले आज नेकपा एमालेलाई मन पराउँछ, एमालेलाई साथ दिनुपर्छ भन्ने बुझेको छ र अगाडि बढेको छ। हामी सरकारमा पुग्यौँ होला, हामीले सरकार गठन गऱ्यौँ होला, सरकार चलायौँ होला, सरकार सफलतापूर्वक चलायौँ होला, त्यो ठुलो उपलब्धि हो। तर यी सबै उपलब्धिभन्दा ठुलो उपलब्धि आज नेकपा एमाले राष्ट्रव्यापी मात्रै होइन, नेपाली व्यापी भएको छ, देशव्यापी मात्रै होइन, नेपाली व्यापी भएको छ। घर घरमा, गाउँ गाउँमा, टोल टोलमा मात्रै होइन, मन मनमा एमाले पुगेको छ। त्यसकारण हामीले भनेका छौँ, देशव्यापी मात्रै होइन, एमाले नेपाली व्यापी छ, जहाँ नेपाली त्यहाँ एमाले। आज जहाँ नेपाली छ, संसारको कुनै कुनामा नेपाली पुगोस् त्यहाँ एमाले पुगेको छ, जहाँ नेपाली त्यहाँ एमाले। र हाम्रो सबभन्दा ठुलो सफलता, सबभन्दा ठुलो उपलब्धि र सबभन्दा भरपर्दो उपलब्धि, सबभन्दा भरपर्दो पुँजी हामी नेपाली जनताको आशीर्वाद प्राप्त गर्न सफल भएका छौँ, विश्वास प्राप्त गर्न सफल भएका छौँ, नेपाली जनताको मनमा बस्न सफल भएका छौँ, नेपाली जनताको माया पाउन सफल भएका छौँ। यो सबभन्दा ठुलो उपलब्धि हो। सरकार बन्यो कि बनेन? सरकारबाट त अहिले जालझेल गरेर हामीलाई हटाएको छ नि। हामी फेरि पनि प्रसन्न किन छौँ भने, हाम्रो चेहरामा प्रसन्नता किन छ भने हामी नेपाली जनताका मनमा छौँ, मन मनमा छौँ, जन जनका मन मनमा एमाले छ। त्यसकारण यो उपलब्धि, यो सफलता नेकपा एमालेको सबभन्दा ठुलो सफलता हो। र नेकपा एमालेले यो सफलता यी 73 वर्षमा बगाएको रगत, कुनै गलत उद्देश्यका लागि, गलत तत्त्वले भड्काएर, गलत मनसाए, गलत उद्देश्य प्राप्त गर्नका लागि, गलत अभिष्ट प्राप्त गर्नका लागि कसैले उल्काएर बगाएर बगाएको रगत होइन। देशलाई जनताको पक्षमा परिवर्तन गर्न, प्रगतिशील पक्षमा परिवर्तन गर्न, अग्रगामी पक्षमा, आधुनिकताको पक्षमा, विकासको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा, सामाजिक विभेद, असमानता र अन्यायको विरुद्धमा लड्नका लागि र सामाजिक न्याय र समानता स्थापना गर्नका लागि बगाएको रगत, त्यसका लागि नेपाली यो कम्युनिस्ट पार्टीले जुन रगत बगायो, जुन बलिदान दियो, जुन पसिना बगायो, जुन आहत सह्यो, यो आन्दोलन यहाँ ल्याइ पुर्याउन कति रगत बगेको छ विचार गर्नुहोस् त। कति लाठी खाइएको छ, कति बुट खाइएको छ, कति जेल हिरासत भोगिएको छ, कति अपमान सहनु परेको छ, कति हन्डर ठोकर खानु परेको छ। त्यो सब निजी फाइदाका लागि होइन, देश र जनताका लागि। त्यसकारण नेपाली जनताले यस आन्दोलनलाई साथ दिएको छ, आफ्नो आन्दोलनको रूपमा लिएको छ। मैले भने यसको मुख्य सफलता त्यही हो। नेपाली जनताले नेकपा एमाले, आज नेपालको कम्युनिस्ट आन्दोलन भनेको नेकपा एमाले हो, यस पार्टीलाई, यस आन्दोलनलाई आफ्नो आन्दोलन, आफ्नो पार्टी, यसका विषयलाई
आफ्ना विषय, यसले उठाएका मुद्दालाई आफ्ना मुद्दा, यसको गन्तव्यलाई आफ्ना गन्तव्यको रूपमा ठिक ढङ्गले नेपाली जनताले बुझेको छ। यही हाम्रो सबभन्दा ठुलो उपलब्धि हो र यी विगतका सम्पूर्ण सङ्घर्षका क्रमहरूबाट आज हामी यस बिन्दुमा आइपुगेका छौँ। आज नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी हो। नेकपा एमाले ठुलो पार्टी मात्रै होइन, भोलि सरकारमा जाने वेटिङ गभर्मेन्ट भन्छ, त्यो वेटिङ गभर्मेन्टको कुरो मात्रै होइन, त्यो कुरा त एमालेका लागि मामुली कुरा हो, त्यो त एउटा माध्यमको कुरा हो। गन्तव्यको कुरा हाम्रो गन्तव्य के हो भन्दा हामी नेपाली जनताको अनुहारमा गरिबीका धर्काहरू नेपाली जनताका अनुहारमा हामी देख्न सक्दैनौँ, सहन सक्दैनौँ। अभाव, त्यो कुराहरू हामी नेपाली जनतामा देख्न चाहँदैन र नेपाली जनतालाई सुखी जनता बनाउन चाहन्छौँ। गरिबी नभएको, अभाव नभएको, कुनै त्रास नभएको, कुनै दमन नभएको, थिचोमिचो नभएको, शान्तिपूर्ण वातावरण, भयमुक्त जीवन, त्रासमुक्त जीवन, कुनै असमानता नभएको समतामूलक समाज, यही हामी चाहन्छौँ। र विज्ञान प्रविधिले समेत प्राप्त गरेका उपलब्धिहरू, विज्ञान र प्रविधिको प्रयोग समेतले प्राप्त भएका आजका उपलब्धिहरू, आजका सुविधा सहुलियतहरू मानव जातिले सबैले उत्तिकै सहज ढङ्गले उपयोग गर्न र तिनको उपयोगबाट आफ्नो जीवनलाई सहज, सरल र सुखी जीवन बनाउन पाउनुपर्दछ। यसका निम्ति समृद्धि चाहिन्छ, यसका निम्ति शान्ति चाहिन्छ, यसका निम्ति सुशासन चाहिन्छ, यसका निम्ति शान्ति चाहिन्छ, यसका निम्ति समानता चाहिन्छ, यसका निम्ति न्याय चाहिन्छ र यसका निम्ति सम्मानपूर्ण वातावरण चाहिन्छ। यी कुराहरूले नै मानव सुखी हुन सक्छ। हाम्रा पुर्खाहरूले भनेको सर्वे भवन्तु सुखिनः पनि त्यही हो, सबै सुखी हुन् भन्ने कुरा पनि त्यही हो। आज महान लेनिनको पनि जन्मदिन हो, जसले अक्टोबर क्रान्तिको नेतृत्व सफलतापूर्वक गरेर समाजवादको पहिलोपल्ट समाजवादी राज्यको, समाजवादी शासनको अथवा शासित वर्गलाई शासक वर्गमा रूपान्तरण गर्ने पहिलो ऐतिहासिक कदम, घटना र त्यसको सफलताको नायक। प्रश्न अक्टोबर क्रान्तिको मात्रै होइन, त्यसभन्दा अघि र त्यसभन्दा पछि पनि मानव जातिका सर्वोपरि आकाङ्क्षाहरू परिपूर्ति गर्ने सन्दर्भमा सुख प्राप्तिका मानवीय चेष्टाहरू, आकाङ्क्षाहरू, तिनीहरूलाई साकार पार्ने र सफलीभूत बनाउने सन्दर्भमा व्यावहारिक रूपमा वास्तविकतामा परिणत गर्न नेतृत्व गर्ने मानव जातिका महानायक लेनिनको आज जन्मदिन हो। यस अवसरमा म महान लेनिनप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र मानव जातिले भ्लादिमिर इलिच लेनिन र उहाँले समाज परिवर्तनका लागि गर्नुभएको शङ्खघोष मात्रै होइन, त्यस शङ्खघोषलाई व्यावहारिक रूपमा परिणत गर्नुभएको त्यस सफलतालाई पनि सलाम गर्न चाहन्छु। म हाम्रो पार्टीको तर्फबाट, हाम्रो आन्दोलनको तर्फबाट सलाम भन्न चाहन्छु र सचेत मानव जातिको तर्फबाट सलाम भन्न चाहन्छु। त्यो एउटा असाधारण, ऐतिहासिक, यस्तो परिवर्तनकारी परिघटना हो जसले विश्वलाई नयाँ युगमा प्रवेश गरायो, समाजवादको युगमा प्रवेश गरायो।
सामाजिक न्याय र समानताको युगमा प्रवेश गरायो। ती मूल्य मान्यताहरूको स्थापित गरेर तिनलाई स्थापित गरेर अघि बढ्ने जमानाको प्रारम्भ गर्यो। शासितहरू शासक हुने त्यो जमानामा परिणत गरायो र जसले मार्क्सवादी दर्शनलाई खालि यो जडसूत्र होइन, व्यवहारको मार्गदर्शक हो भन्ने कुरालाई व्यवहार मार्फतै स्थापित गरेर प्रमाणित गरेर अगाडि बढाउने काम गर्यो। त्यस्तो महान व्यक्तित्वलाई म सलाम भन्न चाहन्छु र उहाँकै जन्मदिन पारेर कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। आजभन्दा 73 वर्ष अगाडि यत्तिकै यो संयोग होइन अथवा यो जानेर बुझेर गरिएको। लेनिनको योगदानको महानताको, त्यस योगदानको जुन उच्चता छ, श्रेष्ठता छ, महानता छ, त्यसलाई बुझेर नै त्यसको सम्मान स्वरूप नै पार्टीको स्थापना यसै दिन पारेर गरिएको थियो। मानव जातिले सुख प्राप्तिका लागि सामान्य रूपमा जैविक प्रवृत्ति नै हो सुरक्षित हुन खोज्ने जैविक प्रवृत्ति हो। तर मानिस सृष्टिदेखि नै सुरक्षित रहेर त आएन, ढुक्कको जीवन त बाँच्न पाएन। जति बेला आदिम जमाना थियो त्यस बेला चरम असुरक्षा, त्यो मानवीय सभ्यताको रूपमा उठिसकेको अवस्थामा थिएन, एउटा जानवरको अवस्थामा। त्यति बेला उसले, आज हामी पार्टी स्थापनाको कुरा गर्दैछौँ, सङ्गठनको स्थापनाको कुरा गर्दैछौँ, सङ्गठनका ध्येयहरूको कुरा गर्दैछौँ र ती ध्येयहरूलाई सफल पार्ने कुरा गर्दैछौँ भने अलिकति हामीले यसको सुरुवात कसरी भयो भनेर पनि थाहा पाउन जान्न चाहिँ जरुरी छ। मानव जातिले स्वाभाविक रूपमा अरू जीव जस्तै, प्रारम्भिक अरू जीव जस्तै अवस्थाबाट सुरक्षाको चाहना राख्नु स्वाभाविक थियो। त्यो चाहना राख्दै अगाडि बढ्यो र जैविक प्रवृत्ति, पहिलो जैविक प्रवृत्ति जीवन भनेको सुरक्षाबाट अस्तित्वमा रहन्छ। सुरक्षा भएन भने त जीवन कसरी अस्तित्वमा रहन्छ र? असुरक्षित भएपछि सिद्धिहाल्यो। त्यसकारण जीवन सुरक्षित रहनु पर्यो। सुरक्षापछि मान्छेले अरू सुख, बाँचेपछि अरू सुविधा सुख खोज्छ। पहिलो मान्छे सङ्गठित किन हुन थाल्यो? अरू जीवहरूमा पनि देखिन्छ यो सङ्गठित भएर झुन्डमा चल्ने, हुलमा चल्ने, बथानमा चल्ने, गोलोमा चल्ने, मौरी, अरिङ्गाल अथवा अरू प्रकारका यस्तै चिजहरू झुन्डमा रहन्छन्, गोलोमा रहन्छन्। पशुहरू पनि झुन्डमा रहन्छन्, गोलोमा रहन्छन्। अत्यन्त हिंसक भन्दा हिंसक हुँडार पनि, हाइना पनि झुन्डमा बस्यो भने ऊ आफू बाँच्नका लागि उसले शिकार गर्न सक्छ। त्यसकारण ऊ सुरक्षित पनि हुन सक्छ र उसले आहार प्राप्त गर्न र सुरक्षित रहन सक्छ। यसर्थ जीवहरूको पहिलो समूहमा रहने प्रवृत्ति जीवको सुरक्षाका लागि, आहार प्राप्त गर्नका लागि हुने गर्यो। सुरक्षित जीवन जिउन र आहार प्राप्त गर्न। मानवको सङ्गठित स्वरूप पनि कबिलाई अवस्थादेखि, जङ्गली अवस्थाभन्दा पछि कबिलाई अवस्थादेखि पनि मानव त्यसरी सुरक्षाको लागि अरू जनावरहरूबाट हमला वा अरू झुन्डहरूबाट हमला विभिन्न समयमा यी हुँदै आएर अनि मानिस सुरक्षित हुन खोज्दै गयो। यस प्रयासमा अलिकति पछाडि फेरि साथीहरू बोल्न थाले जस्तो सुनियो नि।
मैले बोलेको सुनिँदैछ? सुनिया छ होइन? ठिक छ। सुरक्षाका लागि मानिसले अरू जीवभन्दा अगाडि बढेर सङ्गठित हुन सिक्यो, झुन्ड भएर बस्न सिक्यो अरूभन्दा बढी। र मानवीय मस्तिष्क मेमोरी पावरको हिसाबले र इनोभेटिभ क्यारेक्टरको हिसाबले अरूभन्दा असाधारण ढङ्गले श्रेष्ठ छ। अरू कुनै पनि जीवको भन्दा मानवीय मस्तिष्क श्रेष्ठ छ। यसले नयाँ नयाँ तरिकाहरू अवलम्बन गर्दै गयो सुरक्षा, भोजन र प्रगतिका लागि। यसले थप प्रगति, उन्नति र इनोभेसन पनि, खोज पनि गर्दै गयो। यसै गर्दै जाँदाखेरि मानव जङ्गली अवस्थाबाट कबिलाई अवस्थामा गयो। जब कबिलाई अवस्थामा गयो तब उसले नाइके छान्न थाल्यो। पहिले स्वाभाविक रूपमा हामी मातृप्रधान समय भन्छौँ नि, आमा चिनिने, आमा चिनिएपछि आमाको साथमा आमाको झुन्ड हुने, त्यो प्रचलनबाट पछि झुन्डमा जब लडाइँहरू गर्नुपर्न थाल्यो त्यस बेला सबल पुरुषको नायकत्व त्यो कबिलाहरूले, झुन्डहरूले खोज्न थाल्यो र मान्छे सङ्गठित हुन थाल्यो। तर त्यो सङ्गठन आजको जस्तो सङ्गठन होइन। यस्ता सङ्गठनहरू, सङ्गठित समूहहरू, झुन्डहरू बन्दै गएर मानव जातिका झुन्डहरूले, कबिलाहरूले, ती झुन्डहरूले बिस्तारै गणका, समूहका, समाजका रूप लिँदै गए। बिस्तारै त्यहाँ हतियार, ढुङ्गाको प्रयोग, हतियारको प्रयोग, लाठीको प्रयोग आदि र तिनीहरू प्रयोग गर्नका लागि केही सबल व्यक्तिहरू, जवान लडाकु व्यक्तिहरू छान्ने क्रम सुरु भयो र यसरी लडाकु वा सैन्यहरूको अवधारणा पनि सुरु भयो, जसबाट एक ढङ्गले भन्ने हो भने राज्यको अवधारणा सुरु भयो। राज्यको अवधारणा पहिले बेग्लै ढङ्गले सुरु भयो। कबिलाको रक्षाको लागि राज्यको अवधारणा सुरु भयो, तर पछि जसको हातमा राज्य सञ्चालनको जिम्मा दियो ऊ आफै शासक भएर अरूमाथि दमन गर्ने, शासक र दमनको सामूहिक सुरक्षाका लागि सामूहिक सुरक्षा प्रबन्धबाट अरूमाथि नियन्त्रणका लागि एउटा स्वार्थी समूहको शासकीय प्रवृत्ति हावी हुने र शासन चाहिँ त्यसरी प्रयोग गर्ने कुरा हुँदै गयो। अज्ञानताले त्यसलाई डिभाइन थ्योरीमा पनि लग्यो, कहिले कहिले अरू थ्योरीहरूमा पनि लग्यो। त्यसमा म अहिले चर्चा गर्न चाहन्न, किनभने हामीसँग समय छैन त्यसका निम्ति चर्चा गर्ने। पहिले शासनका लागि सङ्गठनहरू बन्न थाले, तर शासनहरू जब तानाशाह हुन थाले, दमनकारी हुन थाले र त्यो समुदायभित्र नै एउटा शासक अर्को शासित, एउटा मालिक अर्को दासको प्रचलन सुरु हुन थाल्यो, त्यसपछि अर्को एउटा आवश्यकता पैदा भयो, त्यहाँ विद्रोहको, नयाँ चेतनाको, नयाँ विद्रोहको आवश्यकता पैदा भयो। त्यस विद्रोहको आवश्यकताले त्यस्तो सङ्गठित रूप लिइहाल्न सकेन। राज्य सङ्गठित भयो, अरू सङ्गठित भएर हिँडे पनि अस्थायी सङ्गठनका रूपमा मात्रै मजबुत भए। हामी इतिहासमा विभिन्न यस्ता कालखण्ड देख्न सक्दछौँ। सबै कुरा मानवीय न्याय, मानवीय सुख, मानवीय सुरक्षा अथवा मानव समाजलाई मानव समाज जस्तो बनाउने, आफू चाहिँ सुरक्षित र सम्पन्न सुखी हुने, अर्कालाई चाहिँ दमन गर्ने परिपाटी होइन। त्यसभन्दा राम्रो व्यवस्था, राम्रो परिपाटी र सबै सुखी हुने, उही सर्वे भवन्तु सुखिन मानव जातिको चाहना रहिआयो। त्यसका निम्ति फेरि प्रयास सुरु भए, जसले विद्रोहहरू अगाडि बढाए। मानव इतिहासमा प्राय भन्ने हो भने रेकर्डेड कुरा गर्दाखेरि ईसाभन्दा 70 वर्ष अगाडि स्पार्टकसको विद्रोह, ईसाभन्दा 70 वर्ष अगाडि स्पार्टकसको विद्रोह
सङ्गठित रूपमा ग्रिसमा सुरु भयो र त्यहाँ हजारौँको सङ्ख्यामा दासहरू सङ्गठित भएर दास मालिकहरू र उनीहरूको व्यवस्थाका विरुद्ध हमला गरेर लामै समय त्यो लडाइँ, महिनौसम्म त्यो लडाइँ चल्यो र अन्तिममा ईसाको 70 वर्ष अगाडि स्पार्टाकसको नेतृत्वको त्यस विद्रोहलाई दमन गरियो। चर्को दमनबाट तिनीहरू भाग्दै गएर इटलीको दक्षिणमा पर्ने सिसिली भन्ने टापुमा पुगेपछि उनीहरूलाई अन्त्य गरियो र क्रुसिफाइड, त्यसपछि यीशु ख्रीष्ट मात्रै होइन, क्रुसिफाइड त उसभन्दा अगाडि, क्रुसिफाइड त न्यायका लागि लड्दा, समानताका लागि लड्दा स्पार्टाकसलाई पनि गरिएको थियो, स्पार्टाकसलाई पनि क्रुसिफाइड गरिएको थियो, मारिएको थियो त्यसै गरी। र यस्ता प्रयासहरू हुँदै आए। यो प्रयासहरूको एउटा सिलसिला कि मानव समाजलाई मानव समाज जस्तो बनाऊ, न्यायोचित बनाऊ, सुखी बनाऊ, शान्तिपूर्ण बनाऊ, मानव समाज मानव बस्न लायकको मानवोचित बनाऊ भन्ने प्रयासमा मानव जाति जुटी नै रह्यो। यस्ता प्रयासहरू हुँदै गए। यिनै प्रयासको सन्दर्भमा अनेक विद्रोहहरू भए। हामी फ्रान्सको विद्रोहको कुरा गर्न, फ्रान्सेली क्रान्तिको कुरा गर्न सक्छौँ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको कुरा गर्न सक्छौँ, अरू सङ्ग्रामहरूको कुरा गर्न सक्छौँ, पेरिस कम्युनको कुरा गर्न सक्छौँ, अथवा 1831 भएको पेरिसको लियोमा भएको मजदुरहरूको विद्रोहको कुरा गर्न सक्छौँ, लियोका बुनकरहरूको विद्रोह, त्यसको कुरा गर्न सक्छौँ, अथवा त्यसपछि लगत्तै सुरु भएको लामो चार्टिस्ट आन्दोलन, धेरै वर्षसम्म जुन चल्यो, त्यो चार्टिस्ट आन्दोलनको कुरा गर्न सक्छौँ, अथवा चार्टिस्ट आन्दोलनको अन्त्यतिर पुग्दा पैदा भएको मार्क्सवादी दर्शन, मार्क्सवादी सिद्धान्त र त्यसले पैदा गरेको एउटा कम्युनिस्ट लिग, कम्युनिस्ट लिगको सङ्गठनको कुरा गर्न सक्छौँ। 1848 मा मार्क्स र एङ्गेल्स भएर कम्युनिस्ट घोषणापत्र, 1848 को जनवरीमा कम्युनिस्ट घोषणापत्र जारी भयो। त्यस घोषणापत्रले विश्वमा नयाँ परिवर्तनको शङ्ख घोषणा गर्यो। अब यो समाज यस्तै अन्यायपूर्ण, शोषणकारी, विभेदकारी, अनुचित रहिरहन सक्दैन र राज्य अब तानाशाह, दमनकारी मात्रै रहन सक्दैन। त्यस बेलासम्ममा राज्यका प्रणालीहरू गणतन्त्रात्मक, राजतन्त्रात्मक, अधिनायकवादी, अनेक प्रकारका प्रणालीहरू थिए, तर वास्तवमा डेमोक्रेटिक प्रणाली चाहिँ, जसलाई डेमोक्रेसी भन्न सकिन्छ, त्यस्तो प्रणाली सुरु भएको थिएन। त्यस अवस्थामा मार्क्स एङ्गेल्सले घोषणापत्र जारी गरेर विश्वमा परिवर्तनको शङ्ख घोष गर्नुभयो र त्यसलाई लिएर कम्युनिस्ट इन्टरनेसनल बन्यो र पोलिटिकल अर्गनाइजेसनको हिसाबले भन्ने हो भने 19औं शताब्दी पोलिटिकल अर्गनाइजेसनको शताब्दी, सुरुवातको शताब्दी हो र त्यसबाट विचार आजको आधुनिक समतामूलक न्यायपूर्ण विकसित समाजको स्थापना र त्यसका निम्ति प्रयास गर्ने पोलिटिकल पार्टी, पोलिटिकल अर्गनाइजेसन, यसको सुरुवात 19औं शताब्दीबाट भयो। आज हामी 21औं शताब्दीको यहाँनिर आइपुगेका छौँ। 21औं शताब्दीको 2022 सालमा आइपुगेका छौँ। समय लामो भएको छैन, तर यस विचारले यति ठुलो तहल्का ल्यायो। एकातिर यो आफू सफल भयो, अर्कातिर यसका विरोधीहरूलाई पनि यसका मूल्य मान्यताहरू मान्न बाध्य बनाउँदै लाग्यो र त्यस यता पोलिटिकल पार्टिज हिस्ट्री, पोलिटिकल पार्टिज ट्रेडिसन सुरु भयो। त्यसले सोसलिस्ट इन्टरनेसनल,
सोसलिस्ट इन्टरनेसनलको जन्म दियो र सोसलिस्ट इन्टरनेसनलले विश्वमा आन्दोलन विद्रोहको शङ्खघोष गर्यो सङ्गठित रूपमा र त्यस विद्रोहको शङ्खघोषले उपनिवेशहरू मुक्त हुन थाले। विभिन्न देशमा विद्रोह भए, साम्राज्यवाद विरोध उपनिवेशवादका विरुद्धमा ठुल्ठुला सङ्घर्षहरू भए र राष्ट्रिय मुक्ति आन्दोलन र जनमुक्ति आन्दोलन दुईटा आन्दोलनका रूपमा युगान्तकारी विचार, युगान्तकारी प्रयास, ती विचारलाई बोक्ने सङ्गठन र ती सङ्गठन मार्फत प्रयास, यी कुराहरूलाई सङ्गठित ढङ्गले 19औं शताब्दीको मध्यबाट अगाडि बढाइयो। त्यसैको असर पेरिस कम्युन, त्यसैको असर विभिन्न विद्रोह, त्यसैको असर अक्टोबर क्रान्ति, त्यसैको असर चिनिया क्रान्ति, त्यसैको असर क्युबाको क्रान्ति, त्यसैको असर विश्वका उपनिवेशबाट मुक्तिका स्वाधीनता आन्दोलनहरूको सफलता र 20औं शताब्दी असाधारण परिवर्तनको शताब्दी रह्यो। यसले सँगसँगै विज्ञान प्रविधिको क्षेत्रमा पनि असाधारण परिवर्तन ल्यायो र त्यसकै असर, तिनै कुराहरूको असर स्वरूप नेपालमा पनि परिवर्तन आवश्यक छ। राणा राजाका द्वैध शासन उचित छैन, दमन गरेर हिँड्ने कुरा यो उचित छैन भनेर कम्युनिस्ट पार्टीभन्दा अगाडि विभिन्न आन्दोलनहरू सङ्गठित हुन थाले, विभिन्न विचारहरू सङ्गठित हुन थाले र प्रजा परिषद पनि सङ्गठित भयो। यसै क्रममा 1991 सालमा प्रजा परिषद स्थापना भयो। त्यसपछि त्यसले जुन नेपाली समाजको परिवर्तनको शङ्खघोष गर्यो, त्यसले 4 जना शहीदहरूलाई बलिदान दिएर त्यसलाई रोक्न खोज्यो राणा शासन। राणा शाहको द्वैध शासनले त्यसलाई रोक्न खोज्यो, तर 97 सालको त्यस विद्रोहको केही पछि, करिब 9 वर्षपछि, 8 वर्षपछि नै भन्दा हुन्छ, कम्युनिस्ट पार्टीको स्थापना भयो र नेपालमा कम्युनिस्ट पार्टीको स्थापना हुनु भनेको चान्चुने कुरा, साधारण कुरा होइन। यो मैले अघि नै भने, पार्टी गठनको सन्दर्भमा एउटा पार्टी गठन भयो भन्ने कुरा होइन। नेपाली समाजलाई सामन्ती समाजबाट, अन्धकार युगबाट, राणा र राजाको संयुक्त शासनको जातो मुनिबाट, पैताला मुनिबाट नेपाली समाजलाई मुक्त गर्ने शङ्खघोष कम्युनिस्ट पार्टीको स्थापनाले गर्यो। त्यसले विचार दियो र त्यो विचार बोक्ने सङ्गठन दियो। विचार होला, धेरै परिपक्व विचार थिएनन् होला, तर परिवर्तनका विचार थिए, न्याय समानताका विचार थिए, परिपक्व भइसकेका थिएन होला, तर असाधारण परिवर्तनका विचारहरू थिए। तिनै विचारहरूले, ती विचार बोक्ने सानो भए पनि 4 जना 5 जनाबाट सुरु भएको भए पनि सङ्गठन बन्यो र त्यो तीव्र गतिमा विस्तार भयो। त्यसमाथि चर्को दमन हुनु स्वाभाविक थियो र दमन चिरेर भए पनि, चिर्दै भए पनि त्यसले युगान्तकारी विचारहरू जुन थिए, ती विचारहरू यति सशक्त थिए, तिनलाई समाप्त पार्न सकिँदैन थियो। विचारको सहीपनाको सन्दर्भमा कार्ल मार्क्सको भनाइ के छ भने, पेरिस दमन भइसकेपछि, पेरिस कम्युनको दमन भइसकेपछि, त्यसलाई असफल पारिएपछि कार्ल मार्क्सको विश्लेषण थियो, पेरिस कम्युन, एउटा पेरिस कम्युन त दमन भयो, पेरिस कम्युनलाई त दमन गर्न सकियो, तर एउटा पेरिस कम्युन दमन भयो, तर पेरिस कम्युनका ध्येयहरू दमन भएका छैनन् र पेरिस कम्युन ती ध्येयहरू बोकेर, पेरिस कम्युनका उद्देश्य बोकेर पेरिस कम्युन फेरि फेरि उठिरहनेछ। नेपालमा पनि कम्युनिस्ट आन्दोलनमाथि दमन भयो, कम्युनिस्ट आन्दोलन मात्रै होइन, लोकतान्त्रिक आन्दोलनमाथि पनि दमन भयो। मैले पहिले पनि बोल्दाखेरि भन्ने गरेको छु, सामाजिक परिवर्तनका लागि आवाज उठाउँदा अछामका बाकावीर अथवा गोर्खाका लक्ष्मण थापा अथवा भोजपुरमा योगमाया अथवा अरू कृष्णलाल, रामेछापका कृष्णलाल
अथवा अरू धेरै। र 97 सालमा पुग्दाखेरि त 4 जनाको फाँसी दिएर खुलेआम हत्या भयो। तर राणा शासन पल्टी छोड्यो। पोलिटिकल पार्टीहरू पहिली अर्गनाइजेसन बन्दा मैले अघि नै भने आफ्नो सुरक्षाका लागि, सामूहिक सुरक्षाका लागि बनेका थिए। ती पछि समूहगत सुरक्षा र स्वार्थका लागि परिणत भए। त्यसपछि त्यसका विरुद्धमा विद्रोहहरू जन्मिँदै गए र पछिल्लो समय त्यस्ता सङ्गठित राज्यहरूलाई जनचेतना र त्यो चेतनामा आधारित सङ्गठनद्वारा जनबलबाट परिवर्तन गर्ने राजनीतिक सङ्गठनहरू त्यसलाई भनिन्छ। त्यो राजनीतिक सङ्गठन परिवर्तन गरियो। सोसाइटी, समाज भनेको एउटै उद्देश्य, एउटै ध्येय, एउटै हितहरूमा आबद्ध मानव समाज, मानवहरूको झुन्डलाई समाज भनिन्छ। त्यो एउटा व्यवस्थित प्रणालीमा बसेकोलाई। तर पछि समाज चाहिँ त्यस्तो भएन। समाजको जे परिभाषा हो, सोसाइटीको जे परिभाषा हो, एउटै उद्देश्य, एउटै हितमा आबद्ध भएको मानवहरूको जमात, मानवहरूको बस्ती आवास झुन्ड, त्यसलाई सोसाइटी भन्ने गरियो, समाज भन्ने गरियो। तर समाज पछि चाहिँ विभक्त भयो। शासक, शासित, माथिल्लो, तल्लो, धनी, गरिब, ठुलो, सानो, अनेकमा विभाजित भएपछि त्यो विभाजन मानवीय आकांक्षा होइन, मान्छे मध्येका केही सानो स्वार्थी समूहले तयार गरेको डिजाइन अन्तर्गत ती कामहरू भए। आम जनता त्यसका विरुद्ध रहेर यो आम जनताका लागि न्यायोचित समाज स्थापना गर्ने प्रयास निरन्तर अगाडि बढ्दै आउँदा नेपालमा पनि 2006 साल वैशाख 9 गते हाम्रा अग्रजहरू पुष्पलाल, नारायण विलास, नरबहादुर कर्मचार्य, मोती देवी, के गोविन्दहरू, निरञ्जन गोविन्द वैद्य समेतको पहलमा, र मैले अघि पनि भने त्योभन्दा अगाडि पनि यस ध्येयमा मानिसहरू सामेल भइसकेका थिए र सङ्गठित प्रयासहरू भएका थिए। तर त्यसले निरन्तरता पाउन सकेन र हामीले 6 साललाई मान्यौँ। र 6 सालबाट एउटा नयाँ युगको प्रारम्भ भयो, जनयुगको प्रारम्भ भयो, जनचेतनाको युगको प्रारम्भ भयो, जनचेतनाको व्यवस्थित युगको प्रारम्भ भयो। र त्यो बढ्दै आएर आज हामी त्यस चेतनाको युगलाई, परिवर्तनको युगलाई प्रतिनिधित्व गर्ने जुन विचार र संस्था बन्यो, त्यो विचार र संस्थाको आज आइपुग्दा त्यसको स्वरूप के छ भन्दा त्यो विचारको स्वरूप जनताको बहुदलीय जनवाद छ। त्यसले आजको समय अनुसार गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली तोक्या छ। त्यसले सामाजिक न्याय र समानता सहितको कुराहरू अगाडि सारेका छ। यसरी आज आइपुग्दा कम्युनिस्ट पार्टी या राजनीतिक पार्टीले सुरुमा कुनै राजनीतिक पार्टीले के भन्ने गर्छन् भने नेपाली कङ्ग्रेस पनि अलिकति हाउभाउ गर्छ, हामीलाई हिंसामा विश्वास गर्नेको रूपमा परिभाषित गर्न खोज्ने र आफू चाहिँ शान्तिवादीको रूपमा परिभाषित गर्न खोज्ने। नेपाली काङ्ग्रेस पनि स्थापना हुँदा बल प्रयोग गरेर राज्य सत्ता कब्जा गर्ने र राणाशाही उल्टाउने नीतिका साथ स्थापना भएको थियो। कम्युनिस्ट पार्टी पनि त्यसै गरी बल प्रयोगद्वारा राज्य सत्ता प्राप्त गर्ने र न्यायोचित समाज स्थापना गर्ने नीतिका साथ नै स्थापना भएको। काङ्ग्रेसले पनि 7 सालमा हतियार उठाएको हो, हामीले पनि हतियार उठाएका हौँ 7 सालमा। त्यसकारण जसले पनि सुरुमा तानाशाही व्यवस्था छ भने तानाशाही व्यवस्थामा स्थापना भएका पार्टीहरूले बलजफ्ती नगरिकन सम्झाएर मान्दैन तानाशाहीले भन्ने कुरा बुझ्या हुन्छ र त्यस्तो तानाशाही उल्टाउनका लागि बल प्रयोगको विधि प्रयोग गर्नुपर्छ भनेर मान्दछ। तर तानाशाही नभएका बेला शान्तिपूर्ण ढङ्गले, संवैधानिक बाटोबाट शान्तिपूर्ण ढङ्गले परिवर्तन सम्भव भएको बेला
हिंसाको बाटो अपनाइन्छ भने त्यो उग्रपन्थ हुन्छ। त्यसले क्रान्तिलाई नजिक ल्याउने होइन, त्यसले क्रान्तिलाई टाढा भगाउँछ। कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउने होइन, अलोकप्रिय बनाउँछ। कम्युनिस्ट पार्टीलाई सही नीति तर्जुमा गर्न सक्षम होइन, अक्षम बनाउँछ। कम्युनिस्ट पार्टीलाई जनतासँग गाँस्ने होइन, जनताबाट अलग्याउने र टाढा पुर्याउने बनाउँछ। त्यस्तो हिंसाले देशमा सकारात्मक परिवर्तन ल्याउने होइन, सकारात्मक परिवर्तनलाई कठिन बनाउने बाटोतिर, द्रोह बनाउने बाटोतिर लिएर जान्छ। त्यसै कारण हामीले जब शान्तिपूर्ण ढङ्गले परिवर्तनको सम्भावना देखियो अथवा प्रतिक्रियावादी शक्ति कमजोर भएको अवस्था देखियो, उसले जनउभार रोक्न सक्दैन, अब उसको दमनले रोक्न सक्दैन भन्ने अवस्था देखियो, त्यस्तो अवस्थामा हिंसा जरुरी छैन भनेर हाम्रो पार्टीले ट्याक्टिकलले होइन, कार्यनीतिक हिसाबले होइन, रणनीतिक हिसाबले नै हामी शान्तिपूर्ण बाटोबाट सामाजिक परिवर्तन गर्छौं भन्ने उद्घोष गर्यो। जनताको बहुदलीय जनवादको खासियत, यसको विशेषता, मुख्य विशेषता के हो भने शान्तिपूर्ण माध्यमबाट सामाजिक परिवर्तन र रूपान्तरण गर्ने ट्याक्टिकल नीति, कार्यनीतिक हिसाबको होइन, रणनीतिक हिसाबले नै, सैद्धान्तिक र व्यवहारिक हिसाबले नै यसलाई शान्तिपूर्ण बाटोबाट सामाजिक परिवर्तन रूपान्तरण गर्न सक्ने र गन्तव्यमा पुग्न सक्ने गरी अगाडि बढ्ने, यो कुरा जनताको बहुदलीय जनवादले ल्यायो कम्युनिस्ट आन्दोलनभित्र, जुन कुरो असाधारण कुरो हो र साह्रै महत्त्वपूर्ण कुरा हो, समसामयिक कुरा हो। जनताको बहुदलीय जनवाद आज मैले यसको पनि आज व्याख्या गरिरहन्न, किनभने हो समय हामीसँग त्यति व्याख्या गर्ने छैन, तर जनताको बहुदलीय जनवाद आजको मार्क्सवाद हो, आजको लेनिनवाद हो, आजको कम्युनिस्ट पार्टीले अपनाउनु पर्ने सिद्धान्त हो, नीति हो, विचार हो, आजको कार्यक्रम हो, आजको बाटो हो। र यसै कारण हामीले जनताको बहुदलीय जनवादलाई हाम्रा सबै कामहरूको बाटो देखाउने, मार्गदर्शन गर्ने सिद्धान्त हो भनेको छु। यो यत्तिकै भनेको होइन, अकारण भनेको होइन, अर्थपूर्ण ढङ्गले भनेका हौँ। र आजको कम्युनिस्ट आन्दोलनको विरासत, कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको, मैले अघि भने 91 सालमा स्थापित भएको प्रजा परिषदको पनि उत्तराधिकार यही नेकपा एमालेसँग छ, अथवा नेकपा एमाले नै त्यसको पनि उत्तराधिकारी हो। यसर्थ आजको विचार जनताको बहुदलीय जनवाद, आजको परिवर्तनकारी पार्टी नेकपा एमाले, आज नेपालको विचार, नेपाल राष्ट्रको विचार, सही विचार जनताको बहुदलीय जनवाद, आज नेपाल राष्ट्रको सही पार्टी, नेपाल राष्ट्रलाई मुक्ति दिने पार्टी नेकपा एमाले हो। त्यस्तो पार्टीको हामी यहाँ स्थापना दिवस, 74औं स्थापना दिवस मनाइरहेका छौँ। यो अत्यन्तै गर्वको कुरा हो, खुसीको कुरा हो, हाम्रा उपलब्धिको कुरा हो। र आज हामी, मैले अघि नै भने, देशव्यापी मात्रै होइन, राष्ट्रव्यापी मात्रै होइन, जहाँ नेपाली त्यहाँ एमाले, जनजनका मनमा एमाले, नेपाली जनजनका मनमा एमाले को स्थितिमा हामी पुगेका छौँ। त्यसै कारण हाम्रा विरुद्ध प्रतिक्रियावादी शक्तिहरू किन मिल्नु पर्यो? तपाईहरूले युट्युबमा हेर्नुभयो भने बाख्रो खान पर्यो भने बाघ, सिंह केही पनि हुल कसेर आउँदैन। एउटा अर्नामाथि, एउटा जङ्गली भैँसीमाथि उसले हमला गर्नु पर्यो भने एक्लै गाह्रो हुन्छ उसलाई। त्यसो भएपछि उसले साथी खोजेर हुल लिएर आउँछ, बाघले समेत, किन ठुलो जनावर त सकिँदो रहन्छ नि, सानोले भए त, एमाले सानो भए त सिधै हाल्थे नि। एमाले यसो साइज हेर्छन्, यसो गर्छन्, आकार हेर्छन्, अनि एमालेको मस्तिष्क हेर्छन्, कम्प्युटर जस्तो लाग्छ मान्छेलाई। एमालेका मसल हेर्छन्, खलिफाभन्दा बढ्ता छ।
अनि यसको आकार प्रकार हैसियत सबै। ऋषि एउटा कथा छ, एउटा योद्धा उसलाई पराजितै गर्न सकिँदैन। किन पराजित गर्न सकिँदैन भनेर खोज्दा ऊ धरती उसले हरदम छोएको हुन्छ, धरतीबाट उठाइन मान्दैन। ऊ धरती छोड्ने बित्तिकै, धरतीबाट अलग हुने बित्तिकै ऊ कमजोर हुन्छ, त्यस कारण उसको अन्त्य हुन्छ। त्यो बुझेपछि उसलाई मार्न धरतीबाट अलग गरे। हामीलाई पनि यहाँ धरती भनेको हाम्रो जनता हो, जनताबाट अलग गर्न हामीलाई बदनाम गर्न खोज्ने, अनेक गर्न खोज्ने, अनेक हिसाबका कहिले यो काण्ड भनेका छन्, त्यो काण्ड भनेका छन् भ्रष्टाचारीहरूले हामीलाई। जसले बोइङ खायो त्यसैले बोइङ काण्ड भन्छ, जसले 24 लाख औषधिको डोज, भ्याक्सिनको डोज गायब गर्छ उसैले हामीलाई झुटो आरोप लगाउँछ। एमाले 5000मा उसलाई, एमाले सरकारमा हुँदा 5000मा एउटा भ्याक्सिन बेचेको थियो अरे। यस्ता कुरा मन्त्रीको कुर्सीमा बसेर बोल्छ। प्रतिक्रियावादीहरू त्यस्तै हुन्छ। त्यो हामीलाई जनताका नजरबाट गिराउन खोजेको र जनताबाट अलग गर्न खोजेको हो। तर हामी जनताबाट अलग हुने खालका काम गर्दैनौँ, अलग हुने खालका कामहरू गर्नु हुँदैन। हामी जनताबाट अलग नहुने खालका कामहरू गर्छौँ। त्यसो भएर म हाम्रो कमरेडहरूलाई आग्रह गर्न चाहन्छु आज पार्टी स्थापनाको 74औं स्थापना दिवसको सन्दर्भमा कि हामीले जनताले मन पराउने काम मात्रै गरौँ, जनताले मन नपराउने काम नगरौँ। हाम्रो शील स्वभाव आनी बानी अरूको भन्दा फरक उन्नत हुनुपर्दछ, परिष्कृत हुनुपर्दछ। हाम्रो हरेक कार्यकर्ता नमुनाको रूपमा, अनुसरणीय व्यक्तिको रूपमा कार्यकर्ता कस्तो हुनुपर्छ भन्दा, पार्टीको कार्यकर्ता कस्तो हुनुपर्छ भन्दा तपाईँ हामीलाई दृष्टान्तको रूपमा मान्छेले देखाउने गरेको त्यो अनुसरणीय व्यक्ति हुने गरी जनताको सेवामा समर्पित भएर, देशको सेवामा समर्पित भएर, देखावटी हिसाबले होइन, पवित्र मनका साथ, देशभक्तिको भावनाका साथ, देशलाई साँचो मनबाट, साँचो मस्तिष्कबाट माया गरेर, जनतालाई माया गरेर हामी काममा जुटौँ। म यही कुरा साथीहरूलाई राख्न चाहन्छु। आज हामीले चुनाव आउँदैछ वैशाख 30 गते, त्यसका लागि हामीले चुनाव घोषणापत्र आज जारी गरेका छौँ। केन्द्रबाट घोषणापत्र जारी गरेका छौँ र स्थानीय तह सबै ठाउँबाट आजै हामीले यसै घोषणापत्रसँग जोडेर, केन्द्रबाट यो भयो र यससँग जोडेर हरेक पालिकाले आफ्नो प्रतिबद्धता पत्र हामीले के गर्यौँ, अब के गर्छौँ भन्ने कुराहरू पनि प्रकाशित गर्दै हुनुहुन्छ। र आज देशव्यापी रूपमा हाम्रो केन्द्रीय तह र स्थानीय तहबाट एकैचोटि घोषणापत्र र प्रतिबद्धता पत्र प्रकाशित भएको छ, जसको संक्षिप्तीकरण कमरेड वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलले राखिसक्नु भएको छ। संक्षिप्त, त्यसको संक्षिप्तीकरण, त्यसको हाइलाइट्स। अब म के भन्न चाहन्छु भने हाम्रो घोषणापत्रको सार तत्त्व हामी के गर्न चाहन्छौँ, के बनाउन चाहन्छौँ भन्दा समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ। त्यसका निम्ति सरकार नबनाइकन हुँदैन। हामी सरकार बनाउन चाहन्छौँ आगामी निर्वाचनबाट, आगामी आम निर्वाचनबाट केन्द्रीय सरकार बनाउन चाहन्छौँ, हामी प्रदेश सरकार बनाउन चाहन्छौँ, हामी प्रादेशिक निर्वाचनबाट। त्यसै गरेर स्थानीय तहका निर्वाचनबाट स्थानीय सरकार हामी बनाउन चाहन्छौँ। घोषणापत्रका मसिना कुराहरूमा गइरहनु पर्ने धेरै आवश्यकता पनि छैन। नेकपा एमाले के हो भन्ने कुरा अब हामीले घोषणापत्रमा, अब हामीले ज्येष्ठ नागरिकहरूसँग गएर हामी वृद्ध भत्ता दिन्छौँ, वृद्ध भत्ता सुरु गर्ने पार्टी हौँ, वृद्ध भत्ता 4000 पुर्याउने पार्टी हौँ भनिरहनु पर्ला। सबैलाई थाहा भइसकेको छ अब यो देशका बुढाबुढी, अपाङ्गता भएका, अशक्तता भएका व्यक्तिहरू सम्झने पार्टी यही हो। सेना प्रहरी कर्मचारी सम्झने पार्टी यही हो। उनीहरूको सुविधा सेवा बढाउने, उनीहरूको स्तर वृद्धि गर्ने यही पार्टी हो। यो पार्टी सरकारमा छ, यसले गर्यो। मधेसमा नागरिकताको समस्या छ,
नागरिकताको समस्या समाधान गर्न नदिँदा संसद नचलेका बेला पनि अध्यादेशबाट हामीले नागरिकताको समस्या संविधान बमोजिम नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ भनेर व्यवस्था गर्यौं। फेरि पनि त्यसलाई एमाले कार्यान्वयन गरेर छोड्छ। मधेस विरोधी एमाले भन्ने हल्ला चलाइयो। आज एमालेको लहर मधेसमा छ, किनभने एमाले नै हो जसले सुनकोशी मरिन डाइभर्सन पहरो फोडेर सुरुङ खनेर नहर बनाएर पहाडको खोलाको पानी पहरो छेडेर लगेर तराईको 1,85,000 बिघा जमिन सिँचाइ गर्छ। यही पार्टी हुलाकी पैदल बाटो त्यसलाई आज मेची महाकाली हुलाकी राजमार्ग बनाउने नेकपा एमाले, पूर्व पश्चिम राजमार्गहरूको मदन भण्डारी राजमार्ग नयाँ बनाउने नेकपा एमाले, पूर्व पश्चिम राजमार्ग 4 लेन 6 लेनको बनाउने, चौडा बनाउने, 8 लेनको बनाउने नेकपा एमाले, जनकपुरमा रेल ल्याउने, फेरि रेलको ट्र्याक बिछ्याउने, लिक बिछ्याउने, रेल किनेर ल्याउने, रेल कुदाउने एमाले। एमाले ठिक्क पारेको हुनाले एमाले सरकारबाट हटे पनि अर्काले उद्घाटन त गर्न पायो। एमाले तयार गरिदिया हुनाले एमाले नै भने तराईमा जनता आवास कार्यक्रम अन्तर्गत गरिबलाई घर बनाएर वितरण गर्ने काम गर्ने एमाले नै हो। फुसका छाना छन् भने जस्ता पाता दिने एमाले हो र गरिबलाई घर दिने अभियानको रूपमा चलाउने, यत्रो भूकम्पले ध्वस्त पारेको नेपाललाई पुनर्निर्माण गरेर 7 लाख घर बनाएर जनतालाई पीडितलाई हस्तान्तरण गर्ने एमाले हो। एमाले विचार गर्नुहोस् त, एमाले नभएको भए हामीले गर्व गर्ने धरहरा आज हामी देख्न पाउँथ्यौँ? पाउँदैनथ्यौँ। काङ्ग्रेसहरू यो गठबन्धन त के भन्दैछ, यस्ता भ्यौटाहरू बनाउनु हुँदैन अरे। अनि के त्यहाँ धान फल्छ त? धान धरारामा पहिले धान फल्थ्यो, अनि त्यहाँ के पसल राख्ने धराराका टुप्पामा लगेर? भ्यौटाहरू त हो। तर यस्ता राष्ट्रका गौरवहरू उठाउनु पर्छ। हाम्रा मठ मन्दिरहरू अनि कति पैसा दिन्छ? तपाईँले कति दुध दिन्छ भने यस्तो त्यो गुजराती भैँसी किनेर बाँधेको हो, जर्सी गाई किनेर बाँधेको हो थलामा दुध दिनलाई? यस्ता कुराहरू हुने गर्छ। रङ्गशाला बनाएर एमाले समाप्त पार्यो अरे। म युवाहरूलाई भन्न चाहन्छु, रङ्गशाला खेल मैदानहरू युवाहरूका लागि रङ्गशालाहरू एमाले निर्माण गर्नेछ, खेल मैदानहरू निर्माण गर्नेछ। ज्येष्ठ नागरिकहरूका लागि भ्रमण गर्ने पार्क गर्नेछ, वृद्धाश्रम ज्येष्ठ नागरिकहरूका आश्रमहरू बनाउनेछ। सडक बालबालिकाको अन्त गरिएको छ। सडक मानव सहयोगापेक्षी मानवहरू सडकमा आज छैनन्, नहुने गरी बन्दोबस्त गरिएको छ। त्यो एमाले गर्छ। र औद्योगिक क्षेत्रहरूको स्थापना होस्, खाने पानीको कुरा होस्, मेलम्ची आउँथ्यो र चैतभित्रमा मेलम्चीको पानी खसाल्छु भने होइन। चैतभित्रमा मेलम्चीको पानी होइन, मेलम्चीको पानी खस्दैन। त्यति बेला यिनीहरूले पानी ल्याउँछन् जति बेला बाढी पर्छ। मेलम्चीको टनलबाट बाढी पसाउँछन्, पानी होइन। अनि फेरि बनाउनका लागि 2-3 वर्ष लगाउँछन्, 2-4 अरब लगाउँछन्। देशको अर्थतन्त्र आज ध्वस्त हुँदैछ। देशलाई 7 वर्षभन्दा बढीको आर्थिक वृद्धि दरमा अगाडि बढाउने एमाले थियो। बालबालिकाका लागि भर्ना अभियानदेखि लिएर पढाइका कुराहरूदेखि लिएर सहारा गर्ने एमाले र जनतालाई सामाजिक सुरक्षा लगायतका काम गर्ने एमाले। मोटामोटी यिनै कुरा। मैले राष्ट्रिय स्तरका केही कुराहरू भने, समुद्रसम्म पुग्ने एमाले, अन्तरिक्षमा पुग्ने एमाले, धरतीको अर्बिट पार गरेर अन्तरिक्षमा न्यानो सेटेलाइट पठाउने एमाले, अब ठुलो सेटेलाइट पठाउन त्यहाँ आफ्नो स्टेसन तय गरेर राखिसकेका छ, त्यो गर्ने एमाले। चुच्चे नक्सा बनाउने एमाले। हाम्रो भूभाग
खोसिएको छ। आफै नक्सा छाप्दाखेरि पनि आफ्नो गुमेको भूभाग फिर्ता चाहियो भन्न नसक्ने, नक्सामा पनि राख्न नसक्ने, संविधानमा लेख्न नसक्ने त्यस ठाउँबाट एमाले नै आफ्नो गुमेको भूभाग सामेल गरेर नक्सा छाप्यो। हामी राष्ट्रवादका नकली कुरा गर्ने र देश अर्कालाई सुम्पिएर शासन प्राप्त गर्ने र जोगाउने नकचरो काम गर्ने पार्टी होइन एमाले। देशभक्त पार्टी हो, जनताको पार्टी हो, स्वाभिमान राखेर देशलाई माथि उठाउने पार्टी हो। त्यसकारण हाम्रो चुनाव घोषणा पत्रमा यिनै कुराहरूको केन्द्रीय तहमा यिनै कुराहरू छन् र स्थानीय तहमा यिनको स्थानीय तह अनुसारका व्याख्याहरू छन् र स्थानीय तह अनुसार के गर्छौँ हामी ती तहहरूमा त्यसको प्रतिबद्धता छ। आज स्थानीय तह एमाले जितेन भने भोलि केन्द्रीय वा प्रादेशिक सरकारहरू जितेर पनि स्थानीय तह मार्फतै काम गर्नुपर्ने हुन्छ। धेरै कुरा सामाजिक उत्थान, सामाजिक जागरण, सामाजिक परिवर्तनका कामहरूदेखि लिएर स्थानीय विकास र जनतालाई पुर्याउने सेवा सुविधा स्थानीय तहबाट पुर्याउनुपर्छ। त्यसकारण त्यो सेवा सुविधा पुर्याउनका लागि चाहिन्छ नेकपा एमालेको सरकारमा पनि स्थानीय तह भएन भने त कसरी गर्ने? त्यसकारण चाहिन्छ स्थानीय सरकार। यो विचारसहित, यो भिजनसहित, यो अठोटसहित, यो सङ्कल्पसहितको एमालेलाई स्थानीय तहमा हामीले बहुमत दिलाउन सकेनौँ भने देशले दुर्भाग्य भोग्नु परेछ। त्यसकारण म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई निर्वाचन घोषणापत्र र प्रतिबद्धता पत्र जारी गरिरहेको यस घडीमा आग्रह गर्न चाहन्छु। देशको भविष्य, तपाईँ हाम्रो सन्ततिको भविष्य, तपाईँ हाम्रा भावी सन्ततिको भविष्य कुनै संकीर्ण स्वार्थ बकाममा अन्धकारमा पर्न नदेऊ। देशमा छाउनुपर्छ सूर्य, आउनुपर्छ एमाले। अब देशमा छाउने सूर्य हो, आउने एमाले हो, तब मात्रै समृद्ध नेपाल, सुखी नेपाली बन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, समृद्ध नेपाल बनाऊ, सुखी नेपाली बनाऊ। त्यस दिशामा अहिलेबाट हिँडेनौँ भने एकैचोटि त्यो टप्किएर आउँदैन। त्यो मौसम बिग्रिएर बर्सिने असिना होइन। मौसम त 5 दलले बिगारेकै छ नि। अर्थतन्त्र के हुँदैछ? विकास निर्माण के हुँदैछ? हामीले घोषणा गरेका बाटा खारिज भएका छन्। हामीले 396 हस्पिटल एकैचोटि शिलान्यास गऱ्यौँ। अहिले ती हस्पिटल अलपत्र भएका छन्, कटौती भएका छन्, बजेट कटौती भएको छ। हामीले कति बाटाहरू एकैचोटि शिलान्यास गऱ्यौँ, ती अलपत्र परेका छन्, तिनको बजेट कटेको छ, ती कार्यक्रमबाट हटेका छन्। र अब देश यस्तो बेहालको अवस्थामा आयात गर्न सकिराखेको छैन, केही पनि आयात गर्न सक्ने अवस्थामा छैन। निर्यात गर्ने हामीसँग केही सामान छैन, न निर्यात योग्य सामान, न राष्ट्रिय आत्मनिर्भरतातर्फको अर्थतन्त्र, उत्पादन अभिवृद्धि गरेर उपभोग्य वस्तुहरू देशमै उत्पादन गर्ने यी कुनै नीति अहिलेको गठबन्धनसँग छैन। अहिलेको गठबन्धन एमालेसँग तर्सिएर यसलाई रातभरि ऐठन हुन्छ, झस्कै गर्छ। यो गठबन्धन राति सुत्यो कि एमाले झल्याक्क सम्झिन्छ, झस्याक्क ऐठन हुन्छ। यसलाई राति भएपछि सुत्यो कि ऐठन हुन्छ, किनभने यो डराउँछ एमालेसँग। एकजनाले अरूले त नपत्याउने आफैले पनि नपत्याएको, आफैले पनि विश्वास नगरेको कुरो बोलेछन्। अस्तिका दिन बोले हो क्या, गठबन्धन देखेर एमाले थरथर काम्छ भनेर एकजनाले बोलेछन्। भेटे भने मलाई तिनलाई सोध्न मन छ, यो तिमी आफैलाई त पत्यार छ भनेर सोध्न मन छ। गठबन्धन जस्तो त्यो कोठैबाट यस्तो बेहालको चाहिँ अदालतले जडान गरिदिएको थोत्रा टालाहरूको पुतली, थोत्रा टाला यस्तोसँग एमाले डराउँछ अरे।
जे होस्, यसमा बहस गरिरहनु छैन। हामीले चुनावमा देशलाई एमालेमय बनाउनु छ, सूर्यमय बनाउनु छ। यसका निम्ति म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। आजै हामीले पार्टी कार्यालय पनि थापाथलीबाट यहाँ सारेका छौँ। अब हाम्रो पार्टी कार्यालय यहीँबाट चल्छ। यो स्थान चाहिँ तुलसीलाल स्मृति प्रतिष्ठान हो, तर नेकपा एमाले यो स्मृति प्रतिष्ठानको परिकल्पना गर्न, यसको निर्माण गर्न, यसका लागि जग्गा प्राप्त गर्न, यसका भवन निर्माण गर्न र यसलाई अझ मोडर्नाइज गर्दै जान र यसलाई भाडामा लिएर, यो प्रतिष्ठानलाई भाडामा लिएर नेकपा एमाले आफ्नो कार्यालय चलाएको छ। प्रतिष्ठानको दुरुपयोग गरेको होइन, भाडामा लिएर चलाएको छ। अब हाम्रो कार्यालय आफ्नै नबनेसम्म, आफ्नै कार्यालय नबनेसम्म हामी यहाँ राख्नेछौँ। त्यो भनेको करिब करिब 4 वर्ष होला। आउँदो निर्वाचनभन्दा पछि तुरुन्तै हाम्रो केन्द्रीय कार्यालय निर्माणको काम अगाडि बढ्नेछ र हामी आफ्नै एमाले लायकको भव्य आधुनिक सुविधा सम्पन्न केन्द्रीय कार्यालय निर्माण गर्नेछौँ र त्यसमा यहाँबाट कार्यालय, केन्द्रीय कार्यालय स्थानान्तरण हुनेछ। तबसम्म हामी यहाँ रहेका छौँ। यो पनि हाम्रो एउटा उपलब्धि हो। भूकम्पले हामीलाई हाम्रो कार्यालय भत्काएर हामीले बिरालाले छाउरा सारे जस्तो कहिले सामग्री लिएर एकातिर, कहिले अर्कातिर, कहिले अर्कातिर सारेर हिँड्नु परेको छ, कहिले घर घरमा बाँड्नु परेको छ। त्यस स्थितिबाट यहाँ अलिकति आउन ओर्न बस्न सकिने गरीको फराकिलो ठाउँ हामीले भेटेका छौँ। अब अनुकूल ठाउँमा निकट भविष्यमा हामी आफ्नै केन्द्रीय कार्यालय निर्माण गरेर अगाडि बढ्नेछौँ। केन्द्रीय कार्यालय निर्माण त ठुलो कुरा होइन। हामीसँग महाधिवेशन अगाडि 8,55,453 सदस्य थिए महाधिवेशन अगाडि। अहिलेसम्म त कति सदस्य त्यो दिनै पछि प्रवेशको लहर छ। कति सदस्य पहिलेको सदस्यभन्दा थोरै प्रवेश गरे कि अलिक धेरै प्रवेश गरे नै थाहा छैन। त्यसकारण अहिले कमसेकम 12-15 लाख पुगिसक्यो होला सदस्य। यस पार्टीले एउटा कार्यालय बनाउने धेरै ठुलो कुरा होइन। फेरि कार्यालय त कत्रो कुरा भयो र, देशै बनाउने भनेर हिँडेको पार्टीलाई कार्यालयको कुरो कुन ठुलो कुरा। अब हामी पहिले चुनाव निर्वाचन जित्ने र देशलाई नै नयाँ बनाउने सङ्कल्पमा इँटा थपेर अगाडि बढ्ने यस कदममा हामी सबै आत्मविश्वासका साथ अगाडि बढौँ। आज यो पार्टी देशको प्रमुख पार्टी, वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, आन्दोलनको हिसाबले, व्यवहारिक हिसाबले, हरेक हिसाबले प्रमुख पार्टी हो। आज नेपालको विचारको स्तर के हो भन्ने हो भने एमाले स्ट्यान्डर्ड। कतिवटा यसो मेटेरियल्समा लेख्या देखिन्छ नि अमेरिकन स्ट्यान्डर्ड भनेर। हामी नेपालमा भन्न चाहन्छौँ एमाले स्ट्यान्डर्ड। वैचारिक स्ट्यान्डर्ड एमाले स्ट्यान्डर्ड, सङ्गठन स्ट्यान्डर्ड एमाले स्ट्यान्डर्ड, कामको स्ट्यान्डर्ड एमाले स्ट्यान्डर्ड, मिटिङ बैठक आदि इत्यादि सञ्चालन गर्ने एमाले स्ट्यान्डर्ड, नीतिहरू एमाले स्ट्यान्डर्ड। राष्ट्रिय नीति भनेका एमालेका नीति हुन्। एमालेका नीति राष्ट्रिय नीति हुन्। एमालेका नीति छुट्टै, राष्ट्रिय नीति छुट्टै अब हुँदैन। किनभने एमाले भनेको देशको सबभन्दा एडभान्स अर्गनाइजेसन, यसका नीति राष्ट्रिय नीति। तसर्थ राष्ट्रिय नीति कार्यान्वयन गर्न राष्ट्रिय तहमा एमाले, हरेक ठाउँमा तिनै तहमा एमालेको सरकार चाहियो। यसपल्ट साथीहरूले के नारा गर्नुभएको छ? 7 सूर्य 7 छाप। के पो भन्ने छ नारा? 7 सूर्य 7 छाप, नेकपा एमाले जिन्दाबाद। अब हामी त्यसै अभियानमा यो वैशाखभरि जुट्नेछौँ।
सात सूर्य सात छाप, नेकपा एमाले जिन्दाबाद। मेरो भनाइ अहिले यतिमै टुङ्ग्याउँछु। धन्यवाद। एउटा सानो इभेन्ट बाँकी छ, सबै कमिटीलाई धैर्यता गर्नका लागि अनुरोध गर्छु। प्रेम अधिकारीजी तयार हुनुहुन्छ? एउटा चुनावी गीत, यो सूर्य हाम्रै हो, एमाले हाम्रै हो भन्ने गीत गायक गायिका मिलन सागर र निशा राईले गाउनु भएको, सङ्गीत मिलन सागरको, गीत रचना थमान सिंह तामाङ।